हेलो साथीहरु, स्वागत छ तपाईलाई हाम्रो अर्को एक भिडियोमा। साथीहरु, आजको यस भिडियोमा हामीले युट्युब च्यानल कसरी क्रिएट गर्ने भन्ने फुल गाइड सिक्ने छौं। यसका लागि सबैभन्दा पहिले तपाईले एउटा युनिक नेम चुज गर्नुपर्ने हुन्छ तपाई च्यानलको लागि। त्यो नेम तपाई युट्युब एपमा गएर सर्च गर्नुस् यदि त्यो नेम अवेलेबल छ कि छैन। यहाँ मैले एक्जाम्पलको लागि नेपाली फार्मा सर्च गरे। नेपाली फार्मा एउटा पनि युट्युब च्यानल नेम छैन। त्यसपछि के गर्नु भने त्यो 3 डटमा क्लिक गरेर फिल्टर्समा जानु र त्यहाँ टाइपमा क्लिक गरेर त्यहाँ च्यानलमा सिलेक्ट गरेर एप्लाई गर्नु। अनि अब तपाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ थुप्रै च्यानल देखाइसक्यो फार्मा रिलेटेड, तर कुनै पनि च्यानल नेपाली फार्मा भनेर छैन। भनेपछि हाम्रो यो युनिक नेम भयो अनि हामी चाहिँ यस्तो नाम राख्न सक्छौं अनि हाम्रो यस्तो नाम इजिली डिस्कभरेबल हुन्छ। त्यसपछि तपाई कुनै पनि ब्राउजर प्राइभेट मोड या इन्कोग्निटो मोडमा ओपन गर्नुस् र हेर्नुस् साथीहरु, यहाँ मैले ओपन गरिसके र अब म यहाँ gmail.com मा जान्छु र यहाँ एउटा च्यानलको लागि इमेल आइडी क्रिएट गर्छु। क्रिएट अकाउन्टमा क्लिक गर्नुस् र यहाँ ल्याङ्ग्वेज तपाई सिलेक्ट गर्न सक्नुहुन्छ। म यहाँ इंग्लिशमा हाल्छु। अब चाहिँ यहाँनिर मैले फर्स्ट नेम लेख्नुपर्ने हुन्छ। मैले च्यानलको फर्स्ट नेम लेख्छु, लास्ट नेम लेख्नुपर्ने हुन्छ। मैले च्यानलको लास्ट नेम नै लेख्छु, बोर्सोफ र बोर्सोफ नेपाल भनेर। त्यसपछि आफूले चाहेको युजर नेम हालेर पासवर्ड सेट गर्नुस् र नेक्स्टमा क्लिक गर्नुस्। अब यहाँनिर तपाईले फोन नम्बर हाल्नुपर्ने हुन्छ। यो अप्सनल हुन्छ, तर म रेकमेन्ड गर्छु तपाईले अहिले नै यसमा हाल्नुस्। मैले यहाँ फोन नम्बर हालिसके। त्यसपछि रिकभरी इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो डेट अफ बर्थ हाल्नुस् र जेन्डर सिलेक्ट गर्नुस्। जेन्डर सिलेक्ट गरिसकेपछि फेरि नेक्स्टमा क्लिक गर्नुस्। यहाँ सबै डेटाहरू इनपुट भइसक्यो। अब म यहाँ आई एग्रीमा फेरि क्लिक गर्छु। आई एग्रीमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ साथीहरु, यहाँ गुगल वर्कसप खुल्दैछ र फाइनली हाम्रो यहाँ जीमेल अकाउन्ट क्रिएट भइसक्यो। अब अर्को ट्याबमा गएर youtube.com लेख्नुस् र त्यसमा आफ्नो आइडी लगइन गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईले साइन इनमा क्लिक गर्ने बित्तिकै मेरो आइडी अटोमेटिक लगइन हुनेछ। ल हेर्नु साथीहरु, यहाँ मेरो आइडी लगइन भइसक्यो। अब त्यो प्रोफाइल आइकनमा क्लिक गरेर क्रिएट र च्यानलमा क्लिक गर्नुस्। अब यहाँनिर तपाईले आफ्नो च्यानलको नाम जेसुकै राख्न चाहनुहुन्छ त्यो राख्नुस् र यहाँ क्रिएट च्यानलमा क्लिक गर्नुस्। ल साथीहरु, यहाँ तपाईले सक्सेसफुली आफ्नो च्यानल क्रिएट गरिसक्नुभयो। अब चाहिँ पालो आउँछ च्यानललाई कस्टमाइज गर्ने, च्यानललाई लुक दिनको लागि। त्यसमा कस्टमाइज च्यानलमा क्लिक गर्नुस्, स्टुडियो भित्र कन्टिन्यूमा क्लिक गर्नुस्। च्यानलको ट्रेलर यहाँ तपाई हाल्न सक्नुहुन्छ, आफ्नो 5-10 सेकेन्डको भिडियो बनाएर। अहिले हामी ब्रान्डिङ भित्र जान्छौँ। ब्रान्डिङ ट्याबमा तपाई त्यसपछि त्यहाँ प्रोफाइल फोटो हाल्न सक्नुहुन्छ, ब्यानर इमेज हाल्न सक्नुहुन्छ, वाटरमार्क हाल्न सक्नुहुन्छ आफ्नो भिडियोको लागि। बेसिक इन्फोमा गएर तपाईले आफ्नो च्यानलको बारेमा लेख्न सक्नुहुन्छ। त्यसपछि कन्ट्याक्ट इन्फो हाल्न सक्नुहुन्छ आफ्नो। अब चाहिँ हामी सब इम्पोर्टेन्ट सेटिङ्सहरुको बारेमा हेर्छौं। यहाँनिर अब सेटिङ्स भित्रमा गए अनि यहाँनिर च्यानल भित्र अब तपाईले आफ्नो अर्निङ केमा हेर्न चाहनुहुन्छ, कुन करेन्सीमा, नेपाली, डलर, यहाँ मैले नेपाली रुपीजमा सिलेक्ट गरे। त्यसपछि च्यानलमा जानुस् र यहाँनिर तपाईले आफ्नो कन्ट्री सिलेक्ट गर्नुस्। मैले यहाँ नेपाल सिलेक्ट गर्छु र आफ्नो च्यानलको किवर्ड चाहिँ हामीले हाल्नुपर्ने हुन्छ ताकि कसैले पनि हाम्रो च्यानल सर्च गरोस् युट्युबमा अनि हाम्रो च्यानल देखियोस्। यहाँ मैले बोर्सोफ नेपाल लेखे, कसैले बोर्सोफ नेपाल टाँसेर पनि लेख्न सक्छ, बोर्सोफ नेपाल पनि लेखे। अरु पनि रिलेटेड किवर्ड्सहरु तपाई यसमा हाल्न सक्नुहुन्छ आफ्नो च्यानल रिलेटेड। त्यसपछि एडभान्स सेटिङ्स भित्र जानुस् र यहाँनिर मैले यो तपाईले कन्टेन्ट किड्सको लागि हो कि हैन भनेर त्यहाँ सिलेक्ट गरिदिनुस्। मैले यो नोमा क्लिक गरे र त्यसपछि तल स्क्रोल डाउन गर्दा सब्स्क्राइबर काउन्ट देखाउँछ। तपाईले सब्स्क्राइबर काउन्ट देखाउन चाहनुहुन्छ कि हुन्न त्यो हेर्नुस्। मैले यहाँ अनचेक गरे, मलाई अहिले देखाउनु छैन सब्स्क्राइबर काउन्ट। त्यसपछि फिचर्स भित्र एलिजिबिलिटी फिचर्स भित्र गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो सबै फिचरहरु एक्टिभ छ। सेकेन्ड नम्बरको जुन इन्टरमिडिएट फिचर छ जुन त्यो के एक्टिभेट छैन, मैले यहाँनिर फोन भेरिफाई गर्नुपर्ने हुन्छ, त्यसमा मात्र एक्टिभेट हुन्छ। अब चाहिँ हामी भेरिफाई फोन नम्बरमा क्लिक गरौँ र यहाँनिर आफ्नो फोन नम्बर हालौँ। त्यसपछि गेट कोडमा क्लिक गर्नु र यहाँनिर तपाईलाई ओटीपी आउनेछ, 6 डिजिट भेरिफिकेसन कोड तपाईको मोबाइलमा, त्यो चाहिँ इनपुट गर्नुस् यसमा अनि सबमिट गरिदिनुस्। यहाँ सबमिट भइसकेपछि हेर्न सक्नुहुन्छ फोन भेरिफाई भइसक्यो। अब हाम्रो सेकेन्ड नम्बरको फिचर पनि एक्टिभेट भइसक्यो, इनेबल भइसक्यो। अब थर्ड नम्बरको फिचर एक्टिभेट गर्नलाई एडभान्स फिचर्सको लागि हामीले आफ्नो आइडी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अब यसको लागि मैले एक्सेस फिचर्समा क्लिक गर्छु र यहाँ मैले 3टा अप्सन देख्नेछु, भिडियो भेरिफिकेसन, आइडी भेरिफिकेसन र च्यानल हिस्ट्री। म सबभन्दा सजिलो तरिका आइडी भेरिफिकेसन हो। मैले आइडी भेरिफिकेसनमा क्लिक गरेर अगाडि प्रोसेस बढाउँछु। त्यसपछि गेट इमेलमा क्लिक गर्नुस्। अब तपाईलाई एउटा लिंक आउनेछ आफ्नो इमेल आइडीमा। अब इमेल आइडी त्यो आफ्नो फोनमा ओपन गर्नुस्। यहाँ मैले जीमेल गए र मैले त्यहाँ आफ्नो इमेल आइडी सिलेक्ट गरे। यदि एड छैन भने इमेल आइडी एड गर्नुस् र आइडी सिलेक्ट गर्नुस्। यहाँ मैले आफ्नो आइडी बोर्सोफ नेपाल सिलेक्ट गरे।
ल हेर्न सक्नुहुन्छ साथीहरु यहाँ सबै मेल देखिन्छ यहाँ फर्स्टमा तपाईले हेर्नुस् यहाँ बोर्सोफ आईडी भेरिफिकेसनको लागि मेल आइसक्यो यहाँ अब हामी स्टार्ट भेरिफिकेसनमा क्लिक गर्छौं र कुनै पनि ब्राउजरमा ओपन गर्छौं लागि त्यसमा तपाईले यसरी प्रोसेसमा फेरि बोर्सोफ नेपालमा क्लिक गर्नुपर्ने हुन्छ आईडीमा अनि फेरि एकचोटी भएन भने ब्याक गर्नुस् अनि फेरि स्टार्ट भेरिफिकेसन एकचोटी फेरि ट्राई गर्नुस् फेरि कुनै ब्राउजरबाट ओपन गरेर ल हेर्नुस् नि अब यहाँनिर तपाईले डेट अफ बर्थ तपाईको देखाइरहेको छ नेक्स्टमा क्लिक गर्नुस् र तल स्क्रोल डाउन गर्नुस् र आई एग्रीमा क्लिक गर्नुस् यहाँ तपाईले फेरि नेक्स्टमा क्लिक गर्नुस् र यहाँ एलाउमा क्लिक गरिदिनुस् त्यसपछि सबै एलाउ गरिदिनुस् यहाँ तपाईले आफ्नो आईडी को फोटो खिच्नुस् मिलाएर क्लियर देखिने गरी त्यसपछि सबमिटमा क्लिक गरिदिनुस् अब यो आईडी भेरिफाई हुन अलि टाइम लाग्छ साथीहरु त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो आईडी भेरिफिकेसन अहिले पेन्डिङ भएर यहाँनिर एडभान्स फिचर पेन्डिङ देखाइरहेको छ ल हेर्न सक्नुहुन्छ साथीहरु केही समयपछि मैले भेरिफिकेसन सक्सेस भएको मेल पाएँ र यहाँ कन्ग्रेट्स भनेर आइसक्यो अब यहाँ हेर्न सक्नुहुन्छ त्यो मेरो एडभान्स फिचर थर्ड नम्बरको एक्टिभेट भइसक्यो इनेबल भइसक्यो अब चाहिँ हामी साथीहरु अपलोड डिफल्ट्स हेर्छौं कुनै पनि भिडियो अपलोड गर्यो भने तपाईले अटोमेटिक यो सबै डिफल्ट्सहरु आउँछ त्यसमा त्यसको लागि हामीले यहाँ अपलोड डिफल्ट सेक्सनमा गएर भिजिबिलिटीमा म अनलिस्टेड गर्छु त्यसलाई त्यसपछि एडभान्स सेटिंग्समा गएर यहाँनिर तपाईले क्याटेगोरी सिलेक्ट गरिदिनुस् हरेक भिडियोको लागि तपाईको क्याटेगोरी डिफल्ट हुनेछ त्यसपछि ल्याङ्ग्वेज सिलेक्ट गरिदिनुस् मैले यहाँ नट एप्लिकेबल गर्छु अहिले हस्त साथीहरु यसरी तपाईको युट्युब च्यानल क्रिएट भइसक्यो आशा गर्छु तपाईलाई राम्रो लाग्यो होला यो भिडियो यदि राम्रो लाग्यो भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला